सिधा कुरा यो नेपाली फिल्म इन्डस्ट्रीको अर्ग्यानिक माल बियोन्ड इमेजिनेसन लिटरली म यति त भन्न सक्छु दिस इज द मुभी वाट यु वान्ट ट्रस्ट मी रियलिस्टिक मुभीमा कसैले नेपाली सिनेमालाई जित्न सक्दैन न बलिउड न त हलिउड नै एन्ड भिडियोलाई स्टार्ट गर्नुभन्दा पहिले हेलो वेलकम ब्याक टु हेन एक्सप्लेन्ड आई एम सुरज राजामा कालो पोथी द ब्ल्याक हेन मुभीको बारेमा सबै क्लियरली एक्सप्लेन गर्नेछु सो डन होस् एन योर टाइम लेट्स स्टार्ट द बिगिन्स द ब्ल्याक हेन फर्स्ट अफ अल यो मुभीको स्टोरी जानौँ मुभीले हामीलाई के चाहिँ देखाउन खोजिरहेछ त मुभीले टिपिकल तिन कुरालाई अनेस्ट प्रोटेक्ट गरेको छ फ्रिडम फ्रेन्डसिप एन्ड मोस्ट रेगुलेसन मतलब माओवादीकाल जसलाई म एकछिनमा मजाले एक्सप्लेन गर्ने नै छु मुभीको फर्स्टमा हामीलाई एउटा फिमेलको साथमा एउटा कालो पोथीको सानो सिन देखाएको छ जसलाई म डिनाई त कतै गर्दैन बिकज त्यो एउटा सिम्बल हो मुभीको टाइटल नेमलाई प्रोटेक्ट गर्छ बट कसरी यदि मुभी हेरेको छौ भने तिमीलाई थाहा पनि होला मुभीको टाइटल नेम कालो पोथी किन छ भनेर मुभीको टाइटल दुईवटा शब्दले क्रिएट गरेको छ एउटा कालो सेकेन्ड पोथी कालो मिस त्यस ठाउँको डाकलाई जनाउँछ मतलब सोसाइटीको डाक एक्सपेक्ट रिप्रेजेन्ट गर्नलाई कालो शब्द राखियो भने पोथी इट्सेल्फ फिमेललाई रिप्रेजेन्ट गर्ने भएकोले पोथी शब्द राखियो आउ थोरै मुभीलाई समराइज गरौँ यो कहानी हो 2001 जहाँ माओवादी सिभिल वार चल्दै हुन्छ मुगी जिल्लाले रिप्रेजेन्ट गरेको यस स्टोरीमा मेनली दुई क्यारेक्टरलाई पोर्ट्रेट गरेको छ प्रकाश जो अनटचेबल फ्यामिलीलाई बिलोङ गर्छ भने नेक्स्ट किरण जो उपकाशलाई बिलोङ गर्छ एन्ड सागरको क्यारेक्टरमा प्रकाशको दिदीलाई देखाएको छ जो पछि गएर फ्रिडमको लागि माओवादी कमिटीलाई जोइन गर्छ एन्ड मुभीको मेन थिमलाई त कसरी भुल्न सक्छु प्रकाशको हेन आई मिन पोथी जुन प्रकाशको बुवाले 600 बेचिदिन्छन् पछि गएर प्रकाश र किरण मिलेर पोथी खोज्नतिर लाग्छन् त्यसपछि कस्तो सिन क्रिएट हुन्छ त्यसको लागि आफै मुभी हेर सबै मेरो भन परेर त हुँदैन नि छुल्टी कुछ भी सरी गाइस जोक्स पार्ट मुभीले टिपिकल तिन कुरालाई अनेस्ट पोर्ट्रेट गरेको छ सुरुमा फ्रिडमबाट स्टार्ट गरौँ मुभीको बिचतिर एउटा सिन छ जुन प्रकाशले भनेको छ यदि जबसम्म पोथी घर ल्याइन्न तबसम्म दिदी घर आउनु हुँदैन पोइन्ट टु बी नोटेड यो सिनले के प्रुभ गर्छ भने मैले माथि पनि यो कुरा राखिसकेँ पोथी इट्सेल्फ फिमेललाई रिप्रेजेन्ट गर्छ एन्ड दिदी आफैमा फिमेल भइ नै हाल्यो विच मिन्स दुबईलाई यहाँ फ्रिडम चाहिएको छ फ्रिडमको लागि नै प्रकाशको दिदी माओवादी कमिटीलाई जोइन गर्छ एन्ड कुरा रह्यो पोथी उसलाई पनि घरबाट धेरै टाढा लगिएको छ आई डोन्ट नो कति टाढा बट आई एम ट्राइङ टु से कि उसलाई घर फिर्ता ल्याएपछि उसलाई फ्रिडम मिल्छ ट्रस्ट मी दिस इज द बेस्ट लाइन आई हेभ नेभर सिन बिफोर एन्ड नेक्स्टमा आउँछ फ्रेन्डसिप लिटरली सोली फिल्मको जय भिरुवाल फिल दिनेछ ए दोस्ती हम नै तोडेङ्गे प्रकाश अनटचेबल फ्यामिलीलाई बिलोङ गर्छ एन्ड किरण उपकाशलाई यसको बावजुद पनि दे आर गुड फ्रेन्ड कोही व्यवधान छैन दे आर सेयरिङ एभ्रिथिङ घर परिवारको पर्वाह नगरी किरण प्रकाशको हेल्प गर्छ उसको लागि हजुरबुवाको पूजा घरदेखि पैसा चोर्छ घोडा पनि ल्याउँछ र साथसाथै सँगै पोथी खोज्नलाई पनि ऊ प्रकाशले एक्लो छोड्दैन एन्ड नेक्स्ट मस्ट रेगुलेसन भले मलाई यो टपिकमा त्यति नलेज छैन मलाई थाहा छैन कि त्यो माओवादी कालतिर के भयो के कस्तो सिचुएसनहरू खडा भयो के प्रब्लमहरू आए म यति मात्र कभर गर्नेछु जति यो मुभीको स्टोरी देखाउन खोजिरहेछ ब्याक टु द पोइन्ट कहानी हो जुम्लामा स्थित 2001 जहाँ माओवादी कमिटीबाट आवाज उठाउन खोजिन्छ दे आर ट्राइङ टु से कि हामी गरिबहरू धनीहरूको बिच डोमिनेट भयो हामीलाई हेप्पी हो त्यसैले हामी यस क्रान्तिकारीको थ्रु आवाज उठाउन चाहन्छौँ कि हामीलाई सेम दर्जा दियोस् त्यसैले उनीहरू गाउँगाउँबाट मान्छेहरू बटुलिएर हुन्छन् बिकज अफ दे वान्ट टु मेक बिग कम्युनिटी कालो पोथी यो एक मात्र मुभी हो जुन सबभन्दा नेपाली मुभीहरूमध्ये धेरै पैसा कमाएको थियो फोरेन टेरिटोरीको हिसाबले यति मात्र कहाँ हो सोल्टी यो मुभी नोमिनेट पनि भएको थियो 2016 एकाडेमी अवार्डको लागि एन्ड रोटेन टोमेटो र अडियन्स रिएक्सनमा 100% पाएको छ भने आइएमडीबी रेटिङ 6.9 रहेको छ बरु यो मुभी कुनै प्लेटफर्ममा रिलिज भएको छैन किन आई डोन्ट नो आई होप छिटै बाहिर आओस् जति पनि क्यारेक्टरहरू छन् उनीहरूको लागि सही तोपको सलामी दिल जितो अब क्यारेक्टरहरू को को छन् त्यो पनि हेरौँ खत्कराज नेपाली एज अ प्रकाश सुखराज रोकाई एज अ किरण जितबहादुर मल्ल एज अ प्रकाश फादर हंस खड्का एज अ प्रकाश सिस्टर विपिन कार्की एज अ मुभी टिकट सेलर बेनिसा अमाल एज अ किरण सिस्टर एन्ड मुभी डिरेक्टर मिनबहादुर बाङ एन्ड नाउ मेरो चाहिँ के एक्सपिरियन्स रह्यो मुभी हेरेर भन्छौ भने टु बी अनेस्ट मलाई चाहिँ एकदम बब्बा लाग्यो प्रत्येक सिन तिमीलाई रियल लाग्नेछ यस्तो लाग्ने छैन कि यो फिल्म हो या सुटिङ चलिरहेछ बल्कि यस्तो लाग्नेछ कि कहीँ कतै एक ठाउँमा क्यामेरा राखेर त्यो ठाउँको डेली लाइफ देखाएछ डिरेक्टरले वेस्टर्न ग्रामीण क्षेत्रलाई मजाले रिप्रेजेन्ट गरेका छन् खासमा त्यति बेला जुन बेला देशमा सिभिल वार चलेको थियो स्टोरीमा दुईवटा ड्रिम सिक्वेन्स पनि एड गरेको छ जसमा म एउटालाई कभर त गरिदिइहालेँ जब प्रकाश ड्रिम गरेर हुन्छ त्यहाँ देखाइन्छ डिफ्रेन्ट टाइपको रिलिजन्सहरू हिन्दू बौद्ध मुस्लिम क्रिस्चियन अनि मोस्टहरू पनि यसले के सिग्निफिकेन्ट गर्छ भने एक किसिमको ओरिजिनल वार प्रोटेक्ट गर्न खोजिरहेछ कसरी वार सुरु हुन्छ जब डिफ्रेन्ट टाइपको बिलिभर हामीमा बिलोङ गर्छ मुभीमा अर्को इन्ट्रेस्टिङ पार्ट चाहिँ जतिपटक हेर्ने प्रयास गर्छौँ त्यति नै डिफ्रेन्ट टाइपको टेस्ट दिइरह हुन्छ अर्को इन्ट्रेस्टिङ पार्ट चाहिँ कुनै पनि कलाकार डिरेक्टरको कन्ट्रोलमा भएको जस्तो देखिन्न आई मिन प्रत्येक क्यारेक्टरको रोलले प्योर नेचुरल फिल दिन्छ
एन्ड लास्टमा यति मात्र भन्छु, यो नेपाल फिल्म इन्डस्ट्रीको अर्ग्यानिक माल मास्टरपिस। ओके, यही नै थियो कालो पोथी द ब्ल्याक ह्यान्ड मुभीको रिभ्यू। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैनौ भने प्लिज सब्सक्राइब द च्यानल एन्ड प्रेस द बेल आइकन। तिम्रो एक क्लिकले ठुलो मोटिभ मिल्नेछ। र भिडियो मन परिहालेछ भने एक लाइक त जरुर गरिदिनु। एन्ड यदि नेपाली फिल्म मेकरहरूको बिग मिस्टेक के हो भनेर जान्न चाहन्छौ भने मेरो यो भिडियोलाई जरुर चेक गर्नु। अदरवाइज लिङ्क तल डिस्क्रिप्सनमा पनि हुनेछ। ओके, मिल्नेछ नेक्स्ट भिडियोमा। बाई बाई, किप वाचिङ।